हे दसैँ तिहार चाड पर्व लायो गरिबको बिसाउने दिन आयो भो अब फर्क गाउँघरमै फर्क गाउँघरमै त्यति साह्रो निष्ठुरी छैन नि गाउँघर सहर बजार झैँ नमस्कार आदरणीय दर्शक मनोबाहरू फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्रजीजी विशा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु यही सिलसिलामा आज मैले एकजना अतिथिलाई मेरो अतिथिको रूपमा यहाँ निम्ताएको छु हजुर आदरणीय दर्शक मनोबहरू आजको मेरो अतिथि आशिक राईलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुर आशिकजी कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद इन्द्र जीविसा सर यसै गरेर सिलिचुङ टिभी हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार अघि नै मैले तपाईँको परिचय दिने क्रममा नै मैले भने यहाँ थुप्रै म्युजिकमा काम गर्नुभएको छ डिरेक्सन गर्नुभएको छ थुप्रै थुप्रै अन्य थुप्रै काम गर्नुभएको छ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ म त्यही हो म्युजिक भिडियो अनि रेकर्डिङहरू भइरहेछ अहिले अलिक नयाँ प्रोजेक्टहरू पनि भइरहेछ यसै गरेर त्यही हो म्युजिक भिडियो रेकर्डिङ यस्तै छ अनि एउटा कम्पनी छ मुनलाइट फिल्म्स पाली अनि त्यही हो त्यहीको सेरोफेरोमा बसेर हजुर अहिले पछिल्लो समय तपाईँको म्युजिक भिडियो चाहिँ कुनको तयारीमा हुनुहुन्छ अहिले आइसकेको चाहिँ एउटा यो काठेमा काठी दरबार भन्ने टम्पसिर राई र मेलिना राईजीले गाउनुभएको र अभिनय चाहिँ टम्पसिर राई यसै गरेर मनिका राई बहिनीले गर्नुभएको छ यो गीत गइसक्यो मार्केटमा भनौँ अब बजारमा गइसक्यो अब अर्को तयारी हुँदैछ मेरो आफ्नो जुन कम्पनीको चाहिँ अरू अरू भिडियोहरू त भइरहेको छ अब भोलि छ सुटिङ पर्सि छ अब यसरी लाइनै जस्तै छ तपाईँ विशेष गरी म्युजिक भिडियोको डिरेक्सन मात्रै गर्नुहुन्छ कि अथवा गीत गाउने पनि गर्नुहुन्छ म गाउँछु भने पहिला सुरुमा त यो क्षेत्रमा छिरेको गायनबाडी छिरेको हो गीत गाउँदै अब बिचमा चाहिँ यस्तो भयो म अब नृत्य पनि सिकेको अनि त्यसपछि गएर चाहिँ मैले होइन जानेको कुरा गर्नुपर्छ भनेर अनि यो निर्देशन पनि गर्नु थालेँ हजुर तपाईँले आजसम्म गीत चाहिँ कतिवटा गाइसक्नुभयो एकिन यतिवटा भने चाहिँ मैले जुन त्यो चाहिँ मलाई सम्झना छैन होइन त्यो अस्ति नै सङ्गीतकर्मी सङ्घ अनि मा र यताउति कहाँ कहाँ त्यो उ गर्ने बेलामा निक्लिएको थियो 200-300 कति सम्झि निक्लिएको थियो होइन आफूले सम्झेकोहरू भन्न त थुप्रै भनौँ थुप्रो त के भन्ने होइन 200-300 अलिकति बढी नै पुगेछ हजुर तपाईँलाई आशिक राई भनेर चिनाएको गीत चाहिँ कुन हो त मेरो बस्यौनी नजरमा अब धरान बजारमा भन्ने भयो परदेशी भयो विशेष विदेश जाने दाई भयो होइन अनि छन् 2-3 गीतहरू छन् तपाईँ एकदम राम्रो गायक पनि हुनुहुँदो रहेछ होइन गायक पनि हुनुहुन्छ तपाईँ एउटा डिरेक्टर पनि हुनुहुन्छ अरू थुप्रै कामहरू गर्नुहुन्छ हामी अहिले यति बेला एउटा गीत सुनाउनु पर्ने हुन्छ तपाईँले हामीलाई कुन गीत चाहिँ सुनाउनुहुन्छ ठिक छ म मेरो पुरानो मैले दोहोरी पनि गाएको छु बिमा कुमारी दिदीसँग पनि गाएको छु पश्चिमे दोहोरी पनि गाएको छु गाउनु चाहिँ मैले होइन तर कस्तो ठ्याक्क हाम्रो टोन चाहिँ नमिल्ने होइन त्यो रहर लाग्ने होइन त्यसले गर्दाखेरि पहिला दोहोरी पनि गाइयो होइन अनि त्यसपछि आधुनिकहरू प्राय गाएको छु र विशेष गरेर अहिले चाहिँ म एउटा जुन पूर्वेली गीत हो यो चाहिँ यो बस्यो नजर भने पहिला सुरुको मेरो गीत यो सुनाउँछु म परे म त उदै पुरसिरनको हाई माया त सुनसारी धरनको बस्यौनी नजरमा औ है नानु गाई घाट बजारमा हजुर यो गीत होइन बिमा दिदीसँग गाएको गीत हे दसैँ तिहार चाड पर्व लायो गरिबको बिसाउने दिन आयो भो अब फर्क गाउँघरमै फर्क गाउँघरमै
त्यति साह्रो निष्ठुरी छैन नि गाउँ घर सहर बजार झैँ भन्ने जोस्। यो अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीत क्षेत्रमा पश्चिमेली लोकभाकाहरू चाहिँ अलिकति चलन चल्तीमा आएका छन्। जस्तै तपाईँ पूर्वका मान्छे पश्चिमी गीत गाउनुभयो, पूर्वेली लोकभाका र पश्चिमेली लोकभाकाको बिचको अन्तर, यो फरक र विविधता त के पाउनुभयो यहाँले? यसमा विविधता केही छैन मैले जहाँसम्म लाग्छ, होइन। गीत सङ्गीत भनेको उयो हो, होइन। यो चाहिँ कस्तो भने, अब म पूर्वको मान्छे उता पश्चिमी गीत कसरी गाएँ भनेर सुरुको कुरा चाहिँ कस्तो भने, अब गीत सङ्गीत भनेको सबैलाई माया गर्ने म त्यतिखेर पहिला भनेको यो गीत गाउने बेलामा फेरि पूर्वतिर पश्चिमी गीतहरू चल्थेन। पूर्व गीत त अहिले पनि पश्चिमतिर त्यति सुनिँदैन, होइन। कुनै कुनै गीतहरू हिट भएको छ भने सुन्ने हो, होइन। किनभनेदेखि यो जुन तपाईँले अब फरकको कुरा चाहिँ के छ भनेदेखि, पश्चिमी गीतमा पनि लोककै पनि हो, पूर्वमा पनि लोककै पनि। जस्तै मैले भने नि, जुन म प्रायः भन्ने गर्छु के अरे, आफ्नो आफ्नो लवाज क्षेत्रको हुन्छ, त्यसले गर्दाखेरिमा गीत सङ्गीत भनेको उयो फरक त मैले पाउँदिनँ गीत सङ्गीतमा। पूर्वमा पूर्वीय यी लोकभाकाहरू लोक मेलोडीहरूमा पनि टिपिकल नआएका होइनन्, आएका छन् केहीहरू र राम्रै चलेका छन्। जस्तै खेमराज गुरुङको वारी जमुना पारी जमुनाले जो विश्वस्तरीय गीत बनेको थियो, होइन, यस्तै गीतहरू अहिले पछि कमै आएका छन्। र तर पश्चिमेली भनौँ, अहिले पछिल्लो समय यही वर्तमान हिजो आजकै कुरा गर्दा पनि सालको पातर टपरी हुने भन्ने जुन विष्णुमाझीहरूको उहाँहरूले गाउनु भएको छ, होइन, यस्ता यी गीतहरू निकै पपुलर हुन्छन्। तर यी पछिल्लो समयमा पूर्वेली लोकभाका चाहिँ यसरी आउन सकिरहेको छैन, खास के कारणले चाहिँ होला? तपाईँ आफ्नो अनुभवले आफ्नो विचारमा के लाग्छ? एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। यो चाहिँ के हो भनेदेखि, पूर्वको मार्केट सानो पहिलादेखिकै सुन्नुहोस् है, पश्चिमको एकदमै मार्केट ठुलो हेर्नुहोस्, होइन। पश्चिमको भनेको त्यो दुई चारवटा जिल्लामा हो पूर्वेली गीतहरू चल्ने भनेको, नत्र जब पूर्वतिर भनेको बढी तराई छ, तराई भेग छ, त्यसले गर्दा हिन्दी पनि सुन्ने भयो, आधुनिक पनि सुन्ने भयो, पप गीत सबै सुन्ने, त्यसले गर्दाखेरिमा त्यो चाहिँ अलिकति बिजनेसको हिसाब पनि हुन्थ्यो क्या पहिला, होइन। गीत निकाल्दाखेरिमा अब बिजनेसीमा जाने, जस्तो अब क्यासेट सेन्टरहरूले निकाल्दाखेरिमा पश्चिमी गीतलाई बढी प्रायोरिटी दिने, होइन, किनभने निकालेपछि धेरै जाने उतातिर बिजनेस हुने, पूर्वेललाई अलिकति कम गर्दाखेरि। पूर्वको भनेको एउटा मायाले मात्रै र हामीले गर्नुपर्छ र हाम्रो गीत सङ्गीत जगर्ना गर्नुपर्छ है भन्ने हिसाबले मात्रै गरिराखेकोले गर्दाखेरिमा अनि पछि त्यो साँगुरिँदै गयो क्या। र अहिले फेरि पश्चिमको गीत फेरि यसरी पूर्वसम्म आउनुको कारण चाहिँ के छ भने, उहाँहरूको मार्केट ठुलो छ, त्यसले गर्दा पेल्दै पेल्दै मिडियाहरूमा पनि बढी बस्ने भयो गीत, पश्चिमेली गीतहरू पूर्वको मिडियाहरूमा पनि बस्यो, होइन, एफएमतिर सबै बस्ने भयो। अनि फेरि के छ भने, अलिकति पश्चिमी गीत पनि फ्युजनमा आयो क्या फेरि, जस्तै सालको पात टपरी हुने हे बरै, यो गीत भनेको फुल लोकमा छैन नि त, फ्युजन छ त्यसले गर्दा। तर तपाईँले यति भन्दाखेरि जस्तै पछिल्लो समयमा फ्युजनको नाममा कन्फ्युजन भइरहेका छन् पनि भन्छन् त, यो कन्फ्युजन त छँदैछ हेर्नुहोस् न, होइन। अब सँगसँगै त अब किनभने त्यो विकास सँगसँगै अब त्यसमा विकृति पनि आउँछ भने जस्तै हो, होइन। गीत सङ्गीतलाई भनेको अब त्यसलाई मोडेर, होइन, गर्ने चलन भयो अलिकति बढी। एउटै कुरो चाहिँ के छ भनेदेखि, यी छाडा छाडा गीतहरू को लागि एउटा चुनौती हो। मेरो प्रिय मित्र बसन्त थापा, उहाँ हामी धेरै अगाडिदेखि हामी साथी हो, होइन, अहिले बिचमा भेटघाट भएको छैन हाम्रो, होइन, एकदमै पुरानो साथी मेरो। उहाँ र हाम्रो त्यतिखेरको दौडानहरूको म त्यो कुरा सम्झिन चाहन्छु, होइन, र कस्तो फिल लागेर आउँछ आज बसन्त थापाको गीत भन्दाखेरिमा। यसरी हाम्रो कुलेन्द्र विश्वकर्म, उहाँ पनि साथी नै हो, होइन, उहाँहरूले एउटा यस्तो चिर दिनुभएको छ, तपाईँहरूलाई धन्यवाद कुलेन्द्र विश्वकर्म सर र बसन्त थापा सरलाई। किनभनेदेखि अहिले प्रेम चाहिँ पुरा अलिक खोइ के भनेको, त्यस ओडै त्यति निकाल्नै मन लाग्दैन के, त्यस्तै त्यस्ता खालको चाहिँ ओडहरू, नराम्रो शब्द, अपच्चे शब्दहरू चाहिँ प्राय गीतहरूमा प्राय युज हुन्थ्यो, होइन, चलाउनुको लागि रे क्या। आखिर गीत त चल्दो रहेछ त, कस्तो मजाको शब्द, होइन, सालको पात टपरी हुने नहुने सल्लैको, कस्तो यस्तो मजाले चाहिँ उहाँहरूले जुन यो गीत बनाउनु भएको छ, होइन, आखिरी संसार खाइदियो, होइन, होइन सर। त्यसले गर्दाखेरिमा राम्रो हामीले चाहिँ सिर्जना गरियो भनेदेखि त्यो चिज चल्ने रहेछ भनेर एउटा उदाहरण गीत बनेको छ। यसको लागि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु बसन्तजी र
कुलेन्द्र विश्वकर्म सर हजुर हामी यो छोटो बसाइमा तपाईको यति संगीतको बारेमा ब्रिफिङ एकदम बृहत यसको परिभाषा दिन सक्दैनौ हामी कुनै दिन बसेर यसको परिभाषा फेरि जोडौला फेरि म अलिकति प्रसंग मोड्न चाहे तपाई आफूले आफूलाई कस्तो गायक भन्न रुचाउनुहुन्छ म खासै भन्दाखेरि म आफूले आफूलाई भन्दा म लोक गायक लोकबाटै आएको आधुनिक पछि गएर लोक गायक हो एउटा सिम्पल गायक तपाईँको आफ्नो प्याटर्न नै लोकको लोक हो अब गाउँदै जाँदाखेरि पनि अन्यहरू पनि गायो तर विशेष गरेर त लोक लोकभन्दा बाहिर कोही पनि जान सक्दैन क्या अहिलेसम्म होइन तपाईँको नेपाली गीत सङ्गीतको नभनौँ जुन चाहिँ गीत सङ्गीतको पनि बेस चाहिँ लोकगीत हो तर लोकगीत बेसलाई राखेर पछिबाट अहिले रिमिक्स र ऱ्यापसम्म आइपुगेको छ अनि यसरी पप रिमिक्स ऱ्यापलाई चाहिँ तपाईँ के भन्न चाहन्छ यो ऱ्याप होइन ठिक छ गीत सङ्गीत भनेको चाहिँ म सातवटा सुरबाटै बन्ने हो होइन जुनसुकै गीत भयो भने अब त्यसमा पनि ठिकै छ अब कतिपय कुराहरू बाहिरी पश्चिमी संस्कृतिभित्र यताउति भन्नुहुन्छ होइन त्यो पनि होइन किनभनेदेखि त्यो आफ्नो लोकलाई पनि जगेर्ना गर्ने होइन उसलाई उस त्यो गीतसँग पनि मजा लिने क्या जस्तै किनभने हामीले त्यो भनिरहनु हुँदैन होइन जस्तै आउनु त बाहिरैबाट आएको त ऱ्यापहरू भन्ने कुरा होइन ऱ्यापहरू भयो अनि त्यसरी विभिन्न गीतहरू छन् होइन त्यो बिचमा होइन रिमिक्स भनेको त अब त्यो थोरै फ्युजन गरेर बाजा मात्र चेन्ज गरेर चाहिँ अलिकति गरे होइन ऱ्यापहरूलाई पनि होइन किन त्यो ठाउँ दिनुपर्छ भन्ने मलाई लाग्छ र त्यो ठाउँ साथसाथै आफ्नो लोकलाई पनि चाहिँ हामीले जगेर्ना गरिराख्नु पऱ्यो भने तर यसरी ऱ्यापहरू आइरहँदाखेरि हाम्रो आफ्नो संस्कार संस्कृति अथवा आफ्नो कल्चरको गीतहरूलाई चाहिँ यसले प्रभाव पार्यो यसले चाहिँ अलिकति हाम्रो संस्कारलाई चाहिँ लोप बनायो भन्ने तपाईँलाई लाग्दैन नै मलाई लाग्दैन किनभनेदेखि त्यो त्यो संस्कृति लोक कहिले पनि हुँदै हुँदैन क्या अहिले हामी कति वर्षदेखि त्यो हामीले याद गरौँ न ऱ्यापहरू त पहिला पनि चलेको थियो नि त होइन जस्तै अब एक डेढ दशक अगाडि होइन त्यो त्यतिखेरदेखि अलिकति ऱ्यापहरू आउनु थाल्यो हो होइन मलाई जहाँसम्म भयो भने त अगाडिबाट आयो होला मेरो आफ्नो मेरो चाहिँ बुझाइमा चाहिँ त्यो आउने बित्तिकै त्यो जाने होइन क्या यो हाम्रो भनेको एउटा कस्तो भने यो के भन्छ नि यो पहिलादेखिकै हाम्रो जुन लोक भनेको लोक हो नि होइन यो जुन त्यो त बिर्सिँदै बिर्सिँदैन क्या तर तर तपाईँ तपाईँले यसो भनिरहँदाखेरि मलाई जस्तै यो एउटा प्रश्न खड्क्यो जस्तै तपाईँको पहिला हामी सानो हुँदाखेरि पनि पूर्वको हाकपारे मारुनीदेखि पश्चिमको देउडा भाकासम्म प्रशस्तै सुनिन्थ्यो प्रशस्तै मिडियामा बस्थ्यो हरेकको मुख मुखमा जनजिब्रोमा यी आफ्नै लोक प्याटर्नको गीतहरू लोक भाका गीतहरू डाँडा पाका थर्काएर गीत गाउन चलन थियो अहिले पछिल्लो समयमा कि त हिन्दी गाउँछन् कि त ऱ्याप गाउँछन् कि त पप गाउँछन् त खै त कहाँ त तपाईँको मारुनी भाका खै देउडा भाका होइन सङ्गीतको कुरा गर्नुहोस् खै खैजडी खै मर्चुङ्गा खै बिनायो होइन तर तर यसरी यो बाजाहरू बिस्तारै अलिक कम हुँदै कम प्रयोगमा आउँदै गरेको त हो नि यो कम भन्दाखेरि पनि यो यस्तो छ यो के चाहिँ हो भनेदेखि तपाईँ यो कुरा तपाईँ ढुक्क हुनुहोस् होइन यो प्रायः केटाहरू सहर केन्द्रित भए होइन त्यो हिसाबले गर्दाखेरिमा सहरको जुन वातावरणसँग घोलमेल भयो होइन तर लोक संस्कृति भनेको उसले पनि बिर्सेको चाहिँ हुँदैन क्या मेरो आफ्नो बुझाए किनभने म चाहिँ भन्छु उनीहरूले चाहिँ त्यो ल्यायो आयो भने अहिले फेरि पप गीत गाउनेहरू पनि लोकगीत हजुरले अब सुन्नु सक्नुहुन्छ होइन अब यो बाजा चाहिन्छ है भनेर त किनभने त्यो गीत सधैँ टिकिराख्दैन क्या अब तपाईँ मान्नुहोस् कि तपाईँ आफ्नो जुन आफ्नो पृष्ठभूमि तपाईँले बिर्सिनु सक्नुहुन्छ त हुन्न नि भने त्यो बिर्सिनु सकिँदैन मेरो आफ्नो अनुभव छ होइन र यसलाई लोक संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ सबैले राख्नुपर्छ र अहिले पप गीत गाउने भाइहरू भयो दाइहरू भए होइन जुन हुनुहुन्छ उहाँहरूले पनि लोकलाई संरक्षण गरेर ल्याएकै हुनुहुन्छ है फेरि यो चाहिँ होइन किनभने त्यो आइरहेकै छ कति भयो नाम अहिले लिइराख्दाखेरिमा धेरै टाइम लाग्ला होइन र त्यो हिसाबले गर्दा लोक संस्कृति चाहिँ मर्दैन भन्ने चाहिँ मेरो ठम्मै हो फेरि हजुर हामी यो विषयमा फेरि कुनै दिन बृहत् छलफल गरौँला तपाईँले म्युजिक भिडियो डिरेक्सन गर्नुभएको छ फिल्म पनि गर्नुभएको छ डिसनीले यो पुरानो अहिलेको हिसाबमा चाहिँ त्यो लोकल फिल्महरू जस्तै हो होइन आजभन्दा यति सालै भनेर मलाई थाहा भएन कि यो चलचित्र चाहिँ अलिकति डाउन हुने अवस्था थियो त्यतिखेर कि अब नेपालमा चलचित्र चल्दैन नै भन्ने खालको चाहिँ बजार थियो क्या त्यो त्यो अधुरो सपना हो अधुरो सपना भन्ने गर्नुभयो त्यो एउटा चाहिँ नि सिनेमासको फिल्मको एउटा डिरेक्सन गर्नुभयो यहाँले होइन म्युजिक भिडियो त थुप्रै गर्नुभयो कतिवटा गर्नुभएको छ एकिन यतिवटै भन्ने थाहा छैन सर होइन अब पुग्नु त थुप्रै पुग्यो होला किनभनेदेखि अब
बाह्र चौध वर्षको पिरियडमा त्यो हाराहारीमा धेरैवटै गरिन्छ। यहाँले डिरेक्सन गर्नुभएको सबैभन्दा राम्रो अथवा हुन त आफ्नो तपाईँलाई तपाईँलाई त सबै राम्रो हो, आफ्नो छोराछोरी आफ्नो सन्तान सबै राम्रै लाग्छ, तर दर्शकहरूले रुचाइदिएको होइन अलिकति पपुलरिटीको हिसाबले कुन चाहिँ अलिकति बढी मार्केटमा आएको थियो? यो छ, यो बेबीले ब्यान गरिदियो भन्ने गीत छ होइन, डान्सिङ खालको गीत हो। अनि त्यसपछि गएर मन पऱ्यो मलाई अल्लरे ठेटा भन्ने, अनि त्यसपछि गएर बाबाले रोजेको ब्रिटिसको लाउरे गीतहरू होइन, जस्तै अब टम्बसे राईको शब्द सङ्गीतमा, अनि अल्का बहिनी, अनि दीपक लिम्बू जुन उहाँहरूले जुन गाउनुभएको छ टम्बसे राईको चाहिँ शब्द सङ्गीत, अनि यसै गरेर छन् गीतहरू मलाई ठ्याक्कै ठ्याक्कै आएन के किनभनेदेखि अब त्यो नयाँ नयाँ गीततिर गइराखेको भइन्छ, अनि पछि बाबा ओ साँच्चै मैले पो गरेको है यो भन्ने त्यो चाहिँ भइरहेछ। हजुर, जस्तै तपाईँ डिरेक्सन गर्नुहुन्छ, यता गायक पनि गीत पनि गाउनुहुन्छ, यी दुईवटा पाटोलाई एकैचोटि अगाडि बढाउँदाखेरि एक्सिडेन्ट हुने सम्भावना पनि त हुन्छ नि होइन र? यो हुँदैन किनभनेदेखि नङ मासु जस्तै हो क्या, भनेपछि डिरेक्सन र यता गायन चाहिँ एकअर्का परिपक्व जस्तै करिब करिब त्यो हुन्छ, किन भन्नु न त्यो भाप अझ हुने भयो क्या त्यसमा। जस्तै म आफूले गीत गरेको छु, म आफूले लेखेको छु, मैले गाएको छु भने मैले त्यहाँनिर अझै त्यो डिरेक्सन गर्दाखेरिमा त्यो चाहिँ आउने भयो क्या त्यहाँ, त्यस्तो लाग्छ। हजुर आशिकजी, होइन हामी करिब कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ। हामी यहाँसँग धेरै सङ्गीतको बारेमा बृहत् छलफल गर्न थियौँ, निर्देशनको बारेमा धेरै छलफल गर्न थियो होइन, किनभने अलिकति लामो पनि हुन्छ अनि हेर्नेलाई पनि अलिकति बोरिङ पनि हुन्छ। यो विषयमा हामी अर्को भेटमा अर्को वर्षमा हामी ब्रिफिङ एकदम बृहत् छलफल गर्नेछौँ सङ्गीतको विषयमा, नेपाली गीत सङ्गीतको क्षेत्रमा, विश्व गीत सङ्गीतको क्षेत्रमा अनि निर्देशनको क्षेत्रमा तपाईँको अनुभवको बारेमा हामी बृहत् कुरा गर्नेछौँ। यो वर्षले हामी एकदमै बिल्कुलै एकदमै छोटाउँछौँ, लास्टै हामी एकदमै बिल्कुल छोटाउँदैछौँ। अब हामी छुट्नुभन्दा अगाडि हाम्रो यो टेलिभिजन हेरेर बसिरहनेको आम दर्शकहरूलाई के मेसेज दिनुहुन्छ, तपाईँको सन्देश के छ? सिलसुङ टिभी हेरिराख्नु भएको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, गीत सङ्गीतलाई मन पराइदिनुहोस् होइन, जुन हेरिदिनु होला, र सिलसुङ टेलिभिजनलाई जुन लाइक सब्सक्राइब गरिदिनु होला, र छेउमा भएको बेल आइकनलाई ट्याक्क क्लिक गरिदिनु होला, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर, यहाँसम्म बोलाइदिनु भयो, धेरै कुरा राख्ने मौका पाइयो, खुसी लाग्यो। हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।